नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको विशेष लाइभ न्युज एन्ड भ्युजमा आज हामी पछिल्लो समय राजनीतिको छोटो समय कालखण्डमा एउटा पात्र जसरी टेलिभिजन स्क्रिनबाट राजनीतिमा हुमिए, ती पात्रको राजनीति बडो सफलतापूर्वक फलदायीपूर्ण रूपमा चाहिँ ओकालो ओह्रालो हुँदै यतिखेर शिखर चुम्ने दाउपेचमा हिँडिएको जस्तो देखियो। तर एउटा फैसला, अदालतको एउटा फैसलाले राजनीतिका ती सबै अवसरबाट हात धुनुपर्ने अवस्थामा पुगे रवि लामिछाने। रवि लामिछाने एउटा पत्रकारिता क्षेत्रबाट राजनीतिमा होमिए, नयाँ दल खोले, असाढको 1 गते टेलिभिजन छोडे, 7 गते नयाँ दल गठन भयो र त्यो परिस्थितिबाट उदाउँदै मङ्सिर 4 को चुनावसम्म पुग्दा रवि लामिछानेको क्रेज अत्यन्तै हाई भइसकेको थियो र जनताले अहिलेका दलहरूको विकल्पको रूपमा नयाँ दल र नयाँ पात्र खोज्ने क्रममा रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जबरजस्त रूपमा चाहिँ समर्थन देखियो। त अहिले आएर फेरि सत्ता मोह हो कि कुर्चीका निम्ति मरिहत्ते हो कि साँच्चीकै उहाँलाई लाग्यो कि यो पद र ओहदामा या सरकारमा जाँदा त उहाँले जनताका निम्ति डेलिभरी गर्ने सवालमा, अहिले भए गरेका चाहिँ विकृतिलाई सम्बोधन गर्ने सवालमा काम गर्छु लाग्यो, त उहाँले गठबन्धनको निर्माण या गठबन्धनको सहयात्री दल बन्नुभयो, जसको डिजाइन बालकोटमा भयो। बालकोट डिजाइनले सत्ता साझेदार दल, संसदको दोस्रो ठुलो दल, तेस्रो ठुलो दल, चौथो ठुलो दल, पाँचौं ठुलो दलसम्मका दलहरू एक ढिक्का भए र ती दलहरूको चाहिँ समर्थनमा चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल बने। त यो परिस्थितिबाट रवि लामिछाने गृहमन्त्रीसम्म बन्न पुगे, आफ्नो पार्टीबाट अन्यलाई पनि मन्त्री बनाउन पुगे, राज्यमन्त्री पनि बनाए, उपसभामुख पनि प्राप्त गरे र अदालतको एउटा फैसला गत माघ 13 गते अर्थात् अहिले केही दिन पहिले मात्रै भएको उक्त फैसलाले, गत 13 गते भएको फैसलाले उहाँको सांसद पद गयो। त्योसँग जोडिएको नैतिकताको आधारमा उहाँले त्यो फैसला भएपछि गृहमन्त्री तथा उपप्रधानबाट राजीनामा दिनुभयो र त्यसपछि पार्टी सभापति र शासन सदस्य त स्वतः निस्किने भयो। तर आइतबार अर्थात् हिजो मात्रै 15 गते उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट चाहिँ नागरिकता लिनुभयो। त यसपछि उहाँलाई फेरि त्यो महत्त्वाकांक्षा जाग्यो कि होइन, म चाहिँ कुनै न कुनै हालमा चाहिँ मैले प्राप्त गरेको हिजोको पद मैले छोड्नु हुँदैन थियो, या पनि यो इगो पनि हुनसक्छ, राजनीतिमा स्वाभाविक पनि हुनसक्छ। उहाँलाई लाग्यो फेरि ममाथि चाहिँ राजधानीको मुद्दा छ, फेरि त्यसमा जेल कोच्न सक्छन्, होइन म जानै पर्छ लाग्यो कि होइन पार्टीले पाएको यो जिम्मेवारी हो, यो जिम्मेवारी म बाहेक अरूलाई दिन सकिन्न, मै जानुपर्छ लाग्यो, या चुनावभन्दा पहिले चाहिँ जानुपर्छ, मैले जनताका बिचमा गरेका कयौँ कमिटमेन्ट छन् तिनलाई पुरा गर्नु छ लाग्यो, या भनौँ उहाँलाई लाग्यो कि यो गठबन्धन बचाउनका निम्ति भए पनि म पार्टी सभापति बिना सांसद पदविहीनको अवस्थामा भए पनि गृहमन्त्री बन्नुपर्ने अवस्थामा उहाँको तछाड मछाड हिजो दिनभरिमा 2 बजे नागरिकता लिनुभयो, 3 बजे सभापति बन्नुभयो, 5 बजे उहाँको दौडधुप देखियो, 6 बजे, 7 बजे, 8 बजे उहाँ प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेर प्लिज मलाई फेरि चाहिँ उपप्रधान तथा गृहमन्त्री बनाइदिनुहोस् भन्नुभयो। त यति बेला चाहिँ प्रचण्ड यति कमजोर खेलाडी छैनन्, किनभने प्रचण्डको पछाडि सत्ता गठबन्धनमा अब यी दल मात्रै छैनन्। सिङ्गो सदनका दलहरूको अधिकांश 2 जना बाहेक पूरा टिम यतिखेर प्रचण्डसँग छ र प्रचण्ड यसपटक गल्ने अवस्थामा छैनन्। तसर्थ स्थायी कमिटीको बैठक र माओवादी केन्द्रको पदाधिकारी बैठकबाट जबरजस्त आवाज उठ्यो कि अब गृहमन्त्री रवि लामिछानेलाई नदिने प्रेसर परेसँगै प्रधानमन्त्री हौसिएका छन्। उहाँको अभिव्यक्ति र उहाँको लवज फरक देखिएको छ, बडी ल्याङ्ग्वेज फरक परेको छ। त यो दौड अब फागुन 13 गतेसम्म चल्नेछ, किनभने फागुन 13 गते राष्ट्रपतिको निर्वाचनको मितिको उम्मेदवारी दर्ता छ, 25 गते चुनाव हुँदैछ। त चुनावसम्म गठबन्धन रहन्छ कि रहन्न त? प्रधानमन्त्री र ओलीको बीच या गठबन्धनमा खटपट सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ कुनै पनि हालतमा हाम्रै पार्टी सभापतिलाई गृहमन्त्री बनाउनै पर्छ, एज इट इज पूर्व सहमति त्यही हो। ओली भन्नुहुन्छ बालकोटबाट प्रेसर छ, प्रधानमन्त्रीज्यू तपाईँले कुनै पनि हालतमा चाहिँ गठबन्धन बचाउनका निम्ति भयो भने रवि लामिछानेलाई गृहमन्त्री बनाउनै पर्छ, उपप्रधान तथा गृहमन्त्री। प्रचण्ड भन्नुहुन्छ यथास्थितिमा चाहिँ अब यो शक्तिको ब्यालेन्स लिनका निम्ति म दिन सक्दिनँ। अब के हुन्छ त? यस कारणले गर्दा गठबन्धन तनावमा होला या यही मौका छोपेर चाहिँ कांग्रेस र माओवादी फेरि एक हुला। देउबा र प्रचण्डको यो रणनीतिमा बाह्य यतिखेर चाहिँ देखिएको छ। अमेरिकी उच्च औदाको एउटा व्यक्ति उपमन्त्री यतिखेर भिक्टोरिया नुल्यान्ड यतिखेर काठमाडौँमा भेटघाट सकेसँगै उहाँ प्रस्थान हुँदै हुनुहुन्छ अब अमेरिका। यी घटनाक्रमले के देखाउला हेर्न बाँकी छ। तर पदको चाहिँ स्वार्थ, सत्ता स्वार्थमा यति धेरै मरिहत्ते विभिन्न विषय उठिरहँदा के हालसालै जाने या चुनावबाट फेरि अनुमोदित भएर आएपछि मात्रै सरकारमा सहभागी बने, यी सबै घटनाक्रमले के होला भन्न त सकिन्न। तर सत्ताको चाहिँ बागडोर सम्हाल्नका निम्ति मरिहत्ते गरेका
गृहमन्त्री रवि लामिछाने फेरि बन्नका निम्ति जसरी हिँडेका छन् पूर्व गृहमन्त्री, यो भने आश्चर्यचकित पार्ने, पुराना भन्दा नयाँ चाहिँ बडो भनौँ न उपर खुट्टी लाएर दौडेको देख्दा अचम्मको राजनीति भइरहेको छ। हेर्नुहोस्, नेपालको राजनीतिमा जे पनि सम्भव छ। यसै सवालमा तयार पारेको गृहमन्त्री बन्नका निम्ति रवि लामिछानेको यति धेरै दौडधुप र यति धेरै सत्ता मोह र कुर्सीका निम्ति मरिहत्ते किन? यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः गृहमन्त्रीको जिम्मेवारी सम्हाल्ने दाउमा छन्। आइतबार कानुनी प्रक्रिया अनुसार नै नेपाली नागरिकता सक्रिय गराएका लामिछानेको गतिविधि हेर्दा उनी जसरी पनि गृहमन्त्रीको शपथ लिने मुडमा रहेको बुझिन्छ। त्यसका लागि उनले द्रुत गतिमा आफ्नो प्रक्रिया सल्टाएका छन्। नागरिकता सक्रिय गराएकै दिन पार्टीको 3वटा बैठक बसेर सर्वसहमतिले केन्द्रीय सदस्य हुँदै रविलाई सभापति बनाइयो। उनले आइतबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सत्ता घटकका अर्का शीर्ष नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गरेका थिए। सो वार्तामा नागरिकताको विषय टुङ्गो लागिसकेको र उपनिर्वाचनको चुनावपछि आफू नै सांसद हुने भएकोले बहिना स्वरूप गृह मन्त्रालय अहिले नै हात लगाइदिन सङ्केत गरेका थिए। गृह मन्त्रालय आफ्नो रहेको र यसको विषयमा राष्ट्रपा बाहेक अन्य दललाई निर्णय गर्ने अधिकार नभएको पार्टीले आधिकारिक धारणा नै बनाएको छ। हाम्रो बुझाइ के हो भन्दाखेरि चाहिँ परिस्थिति या समस्या जुन आएको थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको समस्या हो। त्यो वर्तमान सहयात्री दलहरूकोमा अन्य दलहरूमा आएको समस्या होइन र अन्य दलहरूले यसलाई आफ्नो तरिकाले या त्यसलाई समस्याको रूपमा बुझिलिनु जरुरी छैन र यो हाम्रो समस्या भएको कारणले हामीले समाधान गरिसकेको अवस्थामा त्यो अवस्थामा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मेवारी हो र त्यो जिम्मेवारी बारेमा निर्णय गर्ने अधिकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छ। सांसद नहुँदै उपप्रधान तथा गृहमन्त्री बन्ने रविको चाहनामा सत्तारूढ गठबन्धनको ठूलो दल एमालेले साथ दिएको देखिन्छ। सदनको दोस्रो ठूलो दल एमालेले रविलाई काखी च्यापेको प्रश्न देखिन्छ। प्रधानमन्त्री सहित गृह पनि माओवादीले हत्याउने डरमा रहेको एमालेले राष्ट्रपालाई नै गृहको जिम्मेवारी दिनुपर्ने भन्दै प्रचण्डमाथि दबाब बढाएको छ। रविको पक्षमा लागेका एमाले नेताहरू गठबन्धन भत्काउनका लागि रविको नागरिकता विषयलाई आवश्यकता भन्दा बढी उछालेको आरोप लगाइरहेका छन्। सत्ता समीकरणमा फेरबदल ल्याउने आकांक्षाका साथ यो मुद्दालाई उचाले पनि त्यो सम्भव नहुने एमालेको निष्कर्ष छ। पिआर लिएका व्यक्तिहरूले चाहिँ पिआर परित्याग गरेको घोषणा गरेर त्यसपछि फेरि नयाँ प्रक्रियाबाट नागरिकता प्राप्त गरेको सुन्नुभएको छ। तर रवि लामिछानेको हकमा यसलाई विषय बनाइयो। किन बनाइयो भन्दाखेरि कतै यो विषयलाई अगाडि बढाएर चाहिँ सत्ता समीकरणमा चाहिँ फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो। तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन, किनकि राजनीतिको मिसन भनेको चाहिँ अदालती प्रक्रियाले चाहिँ उत्पन्न गरेका प्रश्नका कारणले बिथोलिने होइन। राजनीति भने त्योभन्दा माथिको चिज हो। कुनै मन्त्रीको पद रिक्त हुनासाथ सो मन्त्रालय प्रधानमन्त्रीको माताहतमा आउने कानुनी व्यवस्था छ। रवि पदमुक्त भएपछि पनि पद पूर्ति नभएसम्म गृह प्रचण्डकै अधीनमा हुने हो। तर पनि प्रचण्डले हतार गर्दै राष्ट्रपतिबाट पत्र नै जारी गराएर मन्त्रालय आफैसँग राख्नाले पुष्टि गर्छ कि माओवादी गृह लोभमा परेको छ। प्रधानमन्त्रीले रविको राजधानीको मुद्दा थाँती रहेकाले त्यसको निर्कल नहुँदासम्म गृह मन्त्रालय नदिने सोचमा बनाएका हुन सक्छन्। तर रविको राजधानीको मुद्दा 4 वर्षदेखि चलिरहेको चर्चा हो। प्रधानमन्त्री दाहाललाई गृहमन्त्री को भनेर पत्रकारले प्रश्न गर्दा बनाएपछि थाहा हुन्छ भन्दै उम्कने तरिकाको जवाफ दिएकाले समेत उनी रविप्रति उदार छैन भन्ने सङ्केत गर्दछ। राष्ट्रपतिको विषयसँगै अब गृहमा पनि कुरा नमिल्दा गठबन्धनभित्र द्वन्द्व चर्कने अवस्था आइपुगेको छ। नेपालको संविधानको धारा 78 ले व्यवस्था गरे अनुसार 6 महिनाका लागि गैर सांसदको रूपमा रवि मन्त्री बन्ने बाटो खुला नै छ। तर भर्खरै नागरिकताको विवादबाट मुक्त भएका उनले राजधानीको अनुसन्धान भइरहँदा फेरि पनि स्वार्थ बाँचिने मन्त्रालयमै गए भने कैयौं नैतिकताको प्रश्नको सामना गर्नुपर्ने निश्चित छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। दर्शकवृन्द, राजनीति यस्तै उतार चढाव हुन्छ। हेर्नुहोस्, रवि लामिछानेका निम्ति यतिखेर अनएक्सपेक्टेड रूपमा चाहिँ जुन निर्णयहरू भए यसले उहाँलाई पनि अलिकति चाहिँ हतोत्साहित बनाएको जस्तो देखिन्छ। जनताबाट जितेर आएका व्यक्ति मन्त्री बनेको 32 दिनमै चाहिँ मन्त्री पद खुस्किनु, सांसद पद खुस्किनु, यो सबै विक्षिप्त जस्तो देखिन्छ। तथापि यसका पछाडि 2-3 वटा कारणहरू हुन सक्छन्। एउटा कारण, गृहमन्त्री यदि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्को व्यक्ति को जाँदा चाहिँ बेटर हुन्छ यसबारेमा छलफल भएन। सम्भवतः लाग्छ रवि लामिछानेकै दौडधुप देखिन्छ, जुन हिजो पनि पुगेर उहाँले प्रधानमन्त्रीलाई भन्नुभएको छ, केपी शर्मा ओली सत्ता गठबन्धनको अर्को घटकलाई भन्नुभएको छ र केपी शर्मा ओली र प्रचण्डको बिचमा यदि सहमति बनेपछि मात्रै रवि लामिछाने
उपप्रधान तथा गृहमन्त्री बन्ने सम्भावना छ। उहाँले चाहेर मात्रै हुँदैन, किनभने यो पार्लियामेन्ट सिस्टमको यो अहिलेको यो सिस्टम भनेकै पुरै प्रधानमन्त्री सिस्टम हो। यहाँ मन्त्रीले चाहेर के हुँदैन, प्रधानमन्त्री चाह्यो भने निकाल्न पनि सक्छन्, जसलाई मन्त्री बनाउन पनि सक्छन्। त्यसकारण प्रधानमन्त्रीको चाहिँ यो विशेष अधिकार हो। अब प्रधानमन्त्रीले कसलाई दिन्छन्, कुन पार्टीलाई ल्याउँछन्, यसका पछाडि अब यो गठबन्धनको भविष्यसँग पनि जोडिएको छ। यो सरकार एज इट इज बनाएर यसै लगेर जाने हो, यही गठबन्धन कायम गर्ने हो। प्रचण्डले एज इट इज हिजोको पुरै त्यो पौष 10 को चाहिँ सहमति अनुसार चाहिँ गृह मन्त्रालय दिनु होला, रविलाई पुनः बनाउनु होला। तर यदि त्यो भएन, यहाँनिर दुईटा अप्सन हुनसक्छ। या त यहाँबाट चाहिँ राष्ट्रपतिको चुनावसम्म सत्ताको फेरबदल हुनसक्छ, एउटा त्यो डर अहिले एमालेलाई देखिन्छ। किनभने यदि रवि लामिछानेलाई यही विषयवस्तुबाट अलग्याइयो र भोलि गएर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने अवस्था आयो भने त सरकार त अल्पमतमा पर्छ, सरकार त ढल्ने अवस्था आउँछ, या भनौँ त्यो परिस्थिति आउन सक्ने अनुमान गर्न सकिन्छ। त त्यस्तो परिस्थितिमा प्रचण्ड र देउबाको निकटता बढ्न सक्छ, जसलाई चाहिँ राष्ट्रपतिको चुनावको पर्खाइमा राष्ट्रिय सहमतिको कुरा गरिएको छ। यदि यो भएन, अहिले गृहमन्त्री चाहिँ उपेन्द्र यादवलाई दिने गरी चाहिँ भयो भने उपप्रधान तथा गृहमन्त्री उपेन्द्र यादवको पार्टीलाई दिने र उसलाई इन्ट्री गराएर या उसलाई इन गराएर चाहिँ सत्ता समीकरणमा नयाँ ट्विस्ट ल्याउन सक्ने प्रचण्डको तयारी देखिन्छ। किनभने प्रचण्ड यस्तो मामलामा माहिर खेलाडी हुन्। त यो भएन भने आफैसँग राखेर अहिले बाहिर चर्चा भएको पार्टीकै नेता शक्ति बस्नेत पूर्व गृहमन्त्री पनि हो, उहाँसँग अनुभव पनि छ र जुम्ला क्षेत्र अर्थात् खास गरी कर्णाली प्रदेशको प्रतिनिधित्व नभएको विषयलाई पनि सम्बोधन गर्ने दाउपेचमा प्रचण्डको तयारी देखिन्छ र शक्ति बस्नेतलाई सरकारमा लग्ने तयारी देखिन्छ। यसका पछाडि कङ्ग्रेसको पनि विश्वासको मत छ, एकीकृत समाजवादी पार्टीको पनि विश्वासको मत छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरी हुँदा पनि खासै फरक नपर्ने अनुमानसम्म गरेको हुन सक्ने अनुमान छ। तर यति धेरै पदका निम्ति मरियत्ते गर्ने रवि लामिछानेको चाहिँ यो छलाङलाई हेर्दा आश्चर्यचकित परेको छ। हिजो अस्ति फैसला भएको छ, नागरिकता लिएको छ, फेरि म मन्त्री बन्छु भनेर हिँडिरहँदा यसले चाहिँ राजनीतिमा नैतिकता भन्दा ठुलो पद र सत्ताका निम्ति लोभी पापीहरूको एउटा नयाँ अनुहार चाहिँ देखिने जस्तो देखिन्छ। भले उहाँले गर्नुहोस्, उहाँ टेस्ट हुन बाँकी छ, तर के ठिक थियो 2 दिन पहिले उहाँले आफैले राजीनामा दिनु, फेरि त्यही पद लिनका निम्ति मरिहत्ते गर्नु? यसो हो भने त उहाँले प्रक्रियागत रूपमा आइतबार लिइहाल्नुहुन्थ्यो, 2 दिनपछि त उहाँ स्वतः मन्त्री बन्न नै हुन्थ्यो। त उहाँले किन चाहिँ यो राजीनामाको नाटक गरेर सेन्टिमेन्ट खेल्नुभयो? अचम्मको राजनीति छ हेर्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। हेलो नवराजी, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। 2 दिन पहिले फैसला भयो, उहाँले राजीनामा दिनुभयो, फेरि उहाँलाई गृहमन्त्री बन्ने खै के चाहिँ सनक चलेको छ? गृहमन्त्री बन्नका निम्ति दौडधुप सुरु भएको छ। एमाले अध्यक्ष ओली भन्नुहुन्छ कुनै पनि हालतमा रविलाई चाहिँ गृहमन्त्री बनाउनै पर्छ, यसले नत्र चाहिँ गठबन्धन तोड्न कङ्ग्रेस सफल हुन्छ भन्ने दाउपेच सुरु भएको छ। प्रचण्ड भन्नुहुन्छ यथास्थितिमा हामी अब गृहमन्त्री रवि लामिछानेको पासपोर्ट विवाद समाधान नभएसम्म दिने उहाँको मनसाय देखिन्न। के गर्नु होला? प्रधानमन्त्रीको विशेष अधिकार हो, कसलाई दिनु होला? के लाग्छ अबको गृहमन्त्री कसको पोल्टोमा पर्ला? के लाग्छ तपाईँलाई? यस्तो नम्रजी, यो पञ्चायती कालमा पनि प्रधानमन्त्री हुँदा, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुँदा, एमालेको प्रधानमन्त्री हुँदा, अहिलेसम्म तपाईँको उमेरले र मेरो उमेरले देखेसम्म जसको प्रधानमन्त्री हुन्छ उसको गृहमन्त्री हुन्छ, जसको प्रधानमन्त्री हुन्छ उसको अर्थमन्त्री हुन्छ भन्ने नजिर त यो देशभित्र पनि यो देश बाहिर पनि छ। त्यो यो कुरोलाई यो राजनीतिक दलहरू यहाँका देशभित्रका राजनीतिक दलले पनि राम्रो तरिकाले बुझेको होला, यसलाई थाहा पनि छ। बुझेर बुझेर पनि बुझ नपचाए राम्रो हुन्थ्यो है। अब उहाँहरू हिजोको दिन मात्रै आलो पालो सरकारहरू चलाएको बेला गृहमन्त्री हामीलाई नि चाहिन्छ भनेर तपाईँको नेकपा एमाले लिएकै हो, नेपाली काङ्ग्रेसले लिएकै हो। राप्रपाहरू विगतको दिनमा सरकार चलाउँदा उनले पनि आफूले पाउँदैन भने त उसले अर्को कोलिसनको अर्को पार्टनरलाई दिउँ भन्नु त उसले फ्लेक्सिबल। तर हातखुट्टा बानिएको प्रधानमन्त्री चाहिँ देखियो, न गृह छ, न अर्थ छ, न परराष्ट्र छ, न उहाँसँग रक्षा छ। उहाँ भनेको त अहिले त प्रधानमन्त्रीको नाम मात्रैको हो, तर हातखुट्टा सबै बाँधिएको छ। मलाई बताउनुहोस्, रवि लामिछानेको सत्ता मोह र कुर्सीमा उफ्रिन खोजिरहेको फेरि मन्त्री बन्नका निम्ति फेरि उप प्रधानमन्त्री कारण के रहेछ? किन यति मरिहत्ते उहाँ सत्ताका निम्ति? यो सिंहासन भन्ने जुन चिज छ नि, त्यो सिंहासन भन्ने चिज बडा अनौठो चिज छ कि त्यो कतिपय अर्थमा देखिन्छ, कतिपय अर्थमा देखिन्न। त्यो चिज सम्राटहरू बस्ने जुन सिंहासन हुन्छ त्यो सिंहासनको महत्त्व छुट्टै किसिमको हुन्छ। अब तपाईँको रवि लामिछाने
एकचोटि त्यो सिंहासनमा बसिसकेको छ, 32 दिनको के अरे अनुभव लिइसकेको छ। अब त्यो अनुभवदेखि र त्यो सिंहासनको मोह र मायाले ऊ दायाँ बायाँ हुन सक्दैनन्, एउटा कुरो। दोस्रो कुरो, जुन तपाईँको नेकपा एमाले तपाईँको यो भूमिका खेलिरहेछ, यो गृहमन्त्री 6 महिनाको लागि चाहिँ बनाउन मिल्छ भनेर जुन अहिले यो पासो छालेको छ नि, ऊ आफै धामियो, आफै बसियो। उनका मान्छेले मुद्दा हालेका छन्, नेकपा एमालेसँग जोडिएका मानिस हो मुद्दाहरूले, यो पनि बिर्सिनु हुँदैनन्। अनि फेरि तपाईँको अदालत पनि सेटिङमा, अब तपाईँलाई धेरै कुरा के भनिराख्नु, यो अदालत पनि सेटिङमा छ। अब धेरै बोलेपछि धावा बोले यो के अरे तपाईँको अपमान भयो भन्ने हुन्छ, त्यहाँ पनि केपीजीको मान्छे छ। अनि यो अनि अहिले चाहिँ तपाईँको यो के अरे रविजीलाई अहिले चाहिँ अब त्यो 6 महिनाको लागि भए पनि प्रधानमन्त्री बनाऊ के अरे होइन, उहाँको भागमा परेको छ भने उहाँले विराज भक्त श्रेष्ठलाई पठाइदिँदा के हुन्छ? छाती ठुलो पारेर अर्को व्यक्ति, यो सबै स्वतन्त्र पार्टीकै हो, म अर्कोलाई पठाउँछु भनेर यति ठुलो दिल किन बनाउन खोजिरहनु भएको छैन? आफैलाई चाहिने कारण के रहेछ उहाँलाई? माओवादीको बिचमा न के अरे तपाईँको माओवादीको बिचमा र यो तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा त्यो दरार बनाउन खोजेको हो। यसरी बुझ्नुहोस् कि नेकपा एमालेका साथीहरूले माओवादीको बिचमा र यो राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा तपाईँको एउटा बिचको दरार बनाउन खोजेको हो र यो राष्ट्रपति उसले आफू प्राप्त गर्न खोजेको हो। जाल त्यहाँ दुई तीनवटा कारण हुन सक्छन्। जस्तो पहिलो मन्त्री परिषद बैठक बस्दा गृहमन्त्री रवि लामिछाने भन्नुभयो म क्याबिनेटभित्रको पनि म प्रतिपक्ष हो, त्यो बिल्कुल मिल्दैन, उहाँले त्यो बोल्नै हुन्थेन, त्यहाँ पनि गलत बोल्नुभयो। र पछिल्लो समय उहाँले विभिन्न किसिमका क्रियाकलापमा जसरी लाग्नुभयो, एकातिर सिडिओ सरुवामा प्रधानमन्त्रीसँग टसल, क्रसर उद्योगमा प्रधानमन्त्रीसँग टसल, यी धेरै कुराहरू छन्। र यहाँबाट चाहिँ माओवादी केन्द्र अब गृहमन्त्री नछोड्ने दाउपेचमा पुगेको छ। यसका पछाडिको कारण के हो त? के कङ्ग्रेसको समर्थनले अब राष्ट्रिय स्वतन्त्र पार्टीको भ्यालु चाहिँ कम भएको लाग्छ तपाईँलाई? के हो तपाईँ एउटा कुरो त के भने, रविजीले हिजो 32 दिनको दिनमा जे जति काम उसले पाइला चालेको थियो त्यसलाई राम्रोलाई राम्रो भन्ने सिक्नु पनि पर्छ कि उसले जे जति काम गरेको थियो, जति पाइला चालेको थियो त्यो ठिक कदम चालेको थियो। दुर्भाग्य उनको आफ्नो कारणले केही कारणवश त्यो बिग्रिसकेपछि तपाईँले अघि भनिहाल्नु भने प्रधानमन्त्रीसँग के छैन, न रक्षा छ, न गृह छ, न यो तपाईँको अर्थ छ, न केही छ। त्यसले गर्दा अब रह्यो के भनेपछि साँच्चै नै रविजीले पनि तपाईँको यो मुलुकप्रति इमान्दार, जनताप्रति इमान्दार छ भने उनको त अब स्थानीय यो के अरे तपाईँको उपचुनाव नभएछ भने उन त सरकारमा जाने होइन, उनले अरू मान्छेलाई नै पठाउनु पर्ने हो। अरू मान्छेलाई पठाउँछ भने अर्को मन्त्रालयमा पठाउँदा भइहाल्यो। गृह जुन दिन के अरे चुनाव हुन्छ, जितेर आउँछन्, गृह खानु मन लाग्यो गृह खाला। तर यहाँ त अब विवाद भएको छ, हेर्नुहोस् अब केपीजी यसले कहाँ पुर्याउँछ गठबन्धनलाई हेर्न बाँकी छ। म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। उपप्रधान तथा गृहमन्त्री पूर्ववत सहमति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष या भनौँ उहाँहरूको पोल्टोमा परेको भाग हो, उहाँहरूले पाएको विषय हो, यसमा नो डाउट। तर अब आएर के भयो भने उहाँमाथि मुद्दा लगाइसकेपछि त्यसको फैसला अदालतले गर्यो। उहाँले चाहिँ हतारमा नैतिकता देखाउँदै स्टनबाजी गर्दै चाहिँ उहाँले राजीनामा दिनुभयो। ठिक होला एक हदसम्म, तर फेरि अझ किन दगुर्ने त? जब राजीनामा दिइसकेपछि त साइलेन्ट हुनुहोस्, चुनाव जित्नुहोस्, आउनुहोस्। त यो बिचमा चाहिँ उहाँले हिजो आफैले होइन विरोध गरेको, बिना सांसद मन्त्री हुने कति लोभ गरेका, कति के खान के टाँसेको छ, त्यहाँ के चाहिँ चाट्न गएको, यो भन्नेहरू आज आफै दौडेको देख्दा म आश्चर्यचकित भएको छु। यो भनिरहँदा फेरि उहाँहरूका भक्तहरू, उहाँहरूलाई फेरि भगवान मान्नेहरूले फेरि भन्नुहोला यो कति विरोध गरेको, यो हो टेलिभिजनले, नवराजले कति विरोध गरे। विरोध होइन, सत्य कुरा यही हो कि उहाँ जसरी अहिले राजनीतिमा उपरखुट्टी लाएर दौड्दै हुनुहुन्छ, यो अहिलेको रेस उहाँहरूका निम्ति अरबी घोडा हो या यो खच्चडको चाहिँ यात्रा हो, मैले बुझ्न सकेको छैन। तर यो चाहिँ बडो आश्चर्यचकित उहाँको चाहिँ राजनीति चाहिँ बडो छलाङ मार्दै हुनुहुन्छ। यो छलाङ अग्रगामी हो कि पश्चगामी हो त्यो त समयले उहाँलाई बताउला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। म खड्ग पौडेल बुढालिन कण्ठवाला। ल, नयाँ राजनीतिमा आएका रवि लामिछाने फेरि उहाँले राजीनामा दिनुभयो, फेरि गृहमन्त्री हुन खोजिरहनु भएको छ। प्रचण्डले भन्नुभएको छ म अब दिन सक्दिनँ। के हुन्छ सत्ता गठबन्धनको भविष्य यहाँबाट? अब रवि लामिछानेज्यूलाई पदको मोह लाग्छ भने अब
जुन किसिमको अदालतमा दोहोरो नागरिकताको रिपोर्ट पर्यो अनि त्यो बाहिरको त्यागता गरेर यहाँको लाइसेन्स किन नबनाएको पदमा छँदैमा त्यो पनि सकिन्थ्यो नि, एकै दिन नागरिकता बनाउन सक्ने, किन अनपढ जस्तो भएर बसेको, त्यो एउटा कुरो गलत। अब कति अब नीति नियम कानुन सारालाई सिकाउने मान्छे अनि यस्तो ढिक जबरजस्ती किन गरिबसेको होइन। अब एउटा कुरो त्यो छ, अर्को कुरो फेरि पदमै जानुपर्छ भने अर्को एउटा आफ्नो पार्टीको खडा गरिदिए भइहाल्थ्यो नि, सजिलो उपाय। आफू बिस्तारै एउटा पार्टीलाई ह्यान्डल गरेर जनतामा प्रभाव पारेर अगाडि बढ्दा भइहाल्थ्यो नि, राष्ट्र र जनताको लागि आएको हो भने। अब मेरो आफ्नो सुझाव, अब उहाँ किन यति अनपढ जस्तो अथवा अटेर जस्तो अथवा घमण्डी जस्तो किन भएको जो नागरिकता लिएर अब त्यो परिस्थिति आयो, उपनिर्वाचन हुन बाँकी छ, उहाँ अहिले नै यति पदका निम्ति, यति कुर्सीका निम्ति, यति सत्ताको लोभी, यति धेरै उहाँमा मरिहत्या गर्नुपर्ने कारण के रहेछ? के चाहिँ छ गृह मन्त्रालयमा यति मरिहत्या गरेर फेरि गृह चाहिएको छ? उहाँलाई नै चाहियो फेरि पार्टीको अरू नेताहरूलाई होइन, उपनेता हुनुहुन्छ अरू हाम्रो के अरे विराज भक्त श्रेष्ठ अरू नेताहरू पनि छन्, तर उहाँ अरूलाई पठाउने होइन, आफै जान खोजिरहनु भएको छ, कारण के रहेछ? यही त कारण। अब एकदम लालची, अब पदको लोभी, अब यी माओवादी एमाले काङ्ग्रेस भन्दा फरक देखेन त्यस्तो किसिमले। अब एउटा कुरो, अब मान्छेले यति हाँसी उठाउँदा, यति मुद्दा मामला हुँदा किन तमासा देखाइराखे नेपाललाई, त्यो पो आश्चर्यका कुरा छन्। अब अर्को अब आफ्नै पार्टीको अर्को खडा गरिदिँदा धेरै राम्रो हुन्थ्यो। अब मेरो आफ्नो भनाइ चाहिँ अब हजुर अब यही भनौँ। नमस्कार। थ्याङ्क यू सो मच, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। वास्तवमै देशको राजनीतिमा सत्ता गठबन्धन बन्यो, गठबन्धनपछि एउटा परिस्थिति बन्यो, सत्ता बाँडफाँड भयो, एउटा पात्रको विवाद भयो, विवादपछि उसको फैसला आउँछ, फैसलापछि एकाएक चाहिँ राजनीतिको चाहिँ रङ र सत्ता गठबन्धनभित्र ठुलो यतिखेर हलचल भूकम्प चलिरहेको छ। यो भूकम्पले कति क्षति गर्छ या गर्दैन यो सामान्य एक किसिमको भनौँ न यसका रियाक्सन मात्रै हुन्, यो भूकम्पपछिका पराकम्पन मात्रै हुन्, त्यो त हेर्न बाँकी छ। किनभने सत्ता गठबन्धनको एउटा घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पदसँगै गृहमन्त्री तथा उप प्रधानमन्त्री गुमेपछि राजनीति एकाएक चेन्ज भयो। फेरि उहाँले प्रक्रियागत रूपमा नागरिकता लिनुभयो, उहाँ त गलत हुनुहुन्थ्यो भन्ने त प्रमाणित भयो। फेरि उहाँ गएर चाहिँ अहिले कुर्सीका निम्ति दौडधुप गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, योभन्दा नाङ्गो नाच केही छ? अब यो यति भनिसकेपछि त कुरा बुझियो होला, कसैलाई नाङ्गे झार पार्नु छ भने त्यसलाई धेरै गरिरहनु पर्दैन, ललिपप फ्याँकिदियो भनेपछि थाहा हुन्छ। यो थाहै छ तपाईँहरूलाई, नेपालीमा उखानै छ, कसलाई हड्डी फाल्यो भने के हुन्छ। यो समय यो अहिलेको मेजर दलहरूको नेताहरूले गर्ने यही हो। त उहाँलाई चाहिँ म्यान्डेट त प्रतिपक्षमा थियो। मैले बारम्बार भन्दैछु, यो बेला उहाँलाई जब परिसकेपछि उहाँले सरकारलाई विथड्र गरिदिने हो, उहाँ सरकारलाई दिएको समर्थन फिर्ता लिने, सिधै प्रतिपक्षमा जाने। तर उहाँले त्यो गर्न सक्नुहुन्न, किनभने उहाँहरूलाई यस्तो लागिसक्यो कि त्यो चास्नीमा डुबेको त्यो हुन्छ नि कहिलेकाहीँ चाहिँ कमिलाले चाहिँ कसरी चाहिँ त्यो चास्नीको स्वाद पायो, त्यही स्वादको पछि उहाँहरू लागिरहनु भएको छ। तर यो यति धेरै उहाँहरूको यो हतारो र जति धेरै छलाङ मार्दै हुनुहुन्छ त्यति चाँडै उहाँहरू स्खलित हुनुहुनेछ। यो राजनीतिमा हेर्नु होला, विचार सिद्धान्त विहीनताको कुर्ची मोह र सत्ता मोहको राजनीति यसरी स्खलित हुनेछ एक दिन कि जति चाँडो माथि गएको छ त्यति चाँडै ऊ चाहिँ पतित र झर्न केही बेर लाउने छैन। हेर्नु होला, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्ते, यहाँलाई स्वागत छ। हजुर यो टेलिभिजन होइन? कहाँबाट को बोल्नुभयो हजुर? हजुर म तनहुँबाट। हजुर ल, यहाँले आजको विषयमा आफ्नो विचार राख्नुहोस्। खास गरी गृहमन्त्रीज्यूले 2 दिन अगाडि राजीनामा दिनुभयो, फेरि उहाँ चाहिँ गृहमन्त्री बन्न लागिरहनु भएको छ। आजको विषयमा मेरो आवाज सुनिरहनु भएको छ तपाईँले? हेलो, आवाजै बुझिएन तपाईँको, के भयो? मैले बोलेको सुनिरहनु भएको छ तपाईँले? तपाईँको आवाज मैले सुनिरहेको छु। तपाईँको फोन डिस्कनेक्ट भएको छ, सम्भवतः लाग्छ तपाईँको तनहुँबाट हुनुहुन्थ्यो कोही, उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ। खास गरी नेपाली राजनीतिमा पुराना दलहरूलाई गाली गरियो,
यी ओली बा नानिका बा देउबा यी सबै गलत हुन् भन्ने भ्रम पायो। नो नट अगेन, दे आर करप्टेड। उहाँहरूबाट देश सम्भव छैन भनेर एउटा नारा लगाइयो र देशमा भ्रष्टाचारका फाइल खोल्छु भनेर उहाँहरूले भन्नुभयो। तर जनताले विश्वास गरे विकल्पको रूपमा अल्टरनेटिभ फोर्स केही न केही हुन्छ, यी पुरानाबाट भएन अब योबाट। तर उहाँमा पनि त्यो रङ जस्तो देखिँदैछ नि, यो चाँडै चाहिँ यो उहाँ आफैलाई देखाउँदै हुनुहुन्छ। यो भनिरहँदा हामी शुभचिन्तक हो, उहाँको चाहिँ गलत कुरालाई चाहिँ यस्तो नगर्दा बेटर हुन्थ्यो भन्ने मात्रै हो। यसले चाहिँ उहाँलाई गलत होस् भन्ने मनसाय होइन। उहाँको पासपोर्ट विवाद त फेरि अझ त्यसको त छिनोफानो हुँदै गर्ला, के हुन्छ त्यो हुँदै गर्ला। तर उहाँ चाहिँ यतिखेर जसरी सत्ता मोहका लागि दौडिरहनु भएको छ यो ठिक छैन। उहाँको पार्टीले पाएको विषय हो, यदि हिस्सामा परेको छ भने उहाँले उपनेतालाई पठाउँदा हुन्छ विराजभक्त श्रेष्ठलाई उप प्रधान तथा गृहमा। तर उहाँमा त्यो भनौँ न खुल्ला दिल, ठुलो दिल त म देख्दिनँ। राजनीतिमा महात्मा गान्धीले चाहिँ तत्कालीन रूपमा जवाहरलाल नेहरूलाई चाहिँ जब अगाडि सारेको थियो नि त्यो ठुलो नेता बने। त नेपालमा त्यस्ता छन्। जिन्दगीभरि गणेशमान सिंहले आफ्नो पद कहिले लिएनन्, तर नेपालमा राजनीति तपाईँले हेर्नुभयो मदन भण्डारीले कहिले आफू बनेनन्, उहाँले मनमोहन अधिकारलाई सारे। त नेपालका नेताहरूमा त्यो हुनुपर्छ, ठुलो दिल हुनुपर्छ। छैन, सबै पदका निम्ति ढोगी, सबै सत्ताका लिप्ता, सबै चाहिँ कुर्सी चाहने, पैसा कमाउने, रमाउने। अनि यो राजनीतिमा पुगेका व्यक्तिहरूलाई भगवान मान्नेहरू पनि छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो बोल्दैछु कोसेटारबाट। हजुर हजुर नमस्ते, यहाँलाई स्वागत छ। हजुर धन्यवाद। अब आजको विषयमा खास गरी गृहमन्त्रीले 2 दिन पहिले राजीनामा दिनुभयो, फेरि उहाँ गृहमन्त्री बन्न दौडिरहनु भएको छ। उहाँ अहिले सांसद हुनुहुन्न है, फेरि गैर सांसदको रूपमा 6 महिना उहाँले पाउने संवैधानिक फेसिलिटी हो। के भन्न चाहनुहुन्छ रवि लामिछानेको राजनीतिक छलाङ र उहाँको कुर्सी मोहलाई? अब 20औं वर्ष राजनीति गरेर आएर पनि त्यो ठाउँ पुग्नलाई कसरत गरिरहने व्यक्तिहरू होइन पाउनु भएको थिएन। उहाँ 6 महिना अगाडि एउटा पार्टी खोल्नुभयो, 6 महिना बिचमा उहाँ देशको उप प्रधानमन्त्री पुग्नलाई सफल हुनुभयो होइन। उहाँको कुनै योगदानले होइन, उहाँको त्यो एउटा चिठा परेको, यसरी हेर्नुपर्छ होइन। उहाँलाई राजनीति जति जनतामा जति भिज्नु पर्ने उहाँ भिज्न सक्नु भएको व्यक्ति त होइन होइन। त्यो समयले देखायो। र किनभने अब हिजो उहाँलाई थाहा थिएन त राम्रो, कुनै बेला तपाईँको मिडियामै मैले बोलाएको थिएँ उहाँको बारेमा होइन। यो देशमा द्वन्द्वकार हुँदाखेरि उहाँ छोडेर जानुभयो, फेरि आउनुभयो। आइसकेपछि त नेपालमा बस्ने इच्छा छ भने उहाँले पछि त्यति बेला एउटा नागरिकता त्याग, विदेशी नागरिकता त्याग गरे र म नेपाली नागरिकता चाहिँ लिन्छु भनेर जानुभयो। आधी घन्टाको कुरामा उहाँले पाउनुहुन्थ्यो। हिजो नेपालीको यो संविधानमाथि दिएर नेपाली जनतामाथि अलिकति उहाँले खेलवाड त गरेको हो नि होइन र। त्यसले गर्दा यो कुरा हामीले बुझ्नुपर्छ। अब अहिले आइसकेपछि राजनीतिमा आउनुभयो, केही जनताले आश गरेको थियो होइन। र पनि अब भोलि उहाँले जुन बाहिर बस्दा जसरी उहाँको कुराहरू आएको थियो नि होइन, हिजो मिडिया चलाउँदाखेरि उहाँले कसलाई बाँकी राख्नु भएन। अहिले ठाउँ पुगेपछि उहाँले के गर्दै हुनुहुन्छ? एकचोटि यो पनि हेरौँ त उसले चाहिँ के चाहिँ गर्दो रहेछ भनेर पनि फेरि एकचोटि गृहमन्त्री दिउँ भनेर चाहिँ नेकपा एमाले के अरे उहाँलाई समर्थन गरेकै हो होइन। कति कुर्सीमा बसेपछि जनता काम गर्नलाई कति सहज छ र कति अप्ठ्यारो छ भन्ने कुरा बुझुन्न भनेर पनि यो हामीले पनि हेरौँ फेरि होइन। फेरि हेरौँ कतिको काम गर्नुपर्छ भन्ने पनि यो हाम्रो चाहना पनि हो। काम गर्ने नगर्ने उहाँले पछि परिणामले देखाउला। तर उहाँ आज एकचोटि उहाँले नैतिकताको आधारमा राजीनामा दिइसकेपछि चुनावबाट इलेक्टेड भएर आउने कि यत्रो विवाद आयो म अब जाँदिनँ, म पार्टीको अर्को नेतालाई पठाउँछु भनेर किन ठुलो मन गर्न सकिरहनु भएको छैन? कि मैले कति उदाहरण दिएँ, नेपाल भारत लगायत विश्वका कयौँ नेताहरूको मैले उदाहरण दिइरहेको छु। तर उहाँलाई कुर्सी यति प्यारो, त्यो पनि गृह मन्त्रालय नै चाहियो, के रहेछ कारण भने कि हो। अब त्यसमा होला हिजो उहाँले पनि कुनै मिडिया चलाउँदाखेरि उहाँले पनि कुनै अप्ठ्यारो कामहरू गर्नु भएको थियो कि होइन। त्योभन्दा बाहिर बसेपछि फेरि अर्को गृहमन्त्री आइसकेपछि फेरि उहाँले गरेको कुरालाई पनि त्यहाँ उसले तान्ला नि त होइन। यो कुरा पनि हामीले भन्न पाउँछौँ होइन। लोकतन्त्रमा आवाज उठाइन्छ, जवाबमाथि जवाबदेहिता आवश्यक छ। जनताका प्रतिनिधि हो, सार्वजनिक स्थानमा पुगिसकेपछि राज्य हाँक्न हिँडेकाहरू प्रति प्रश्न गर्नु स्वाभाविक हो। राज्यको यो लोकतन्त्रको सुन्दरता हो। तपाईँलाई के लाग्छ अन्त्यमा भन्नुहोस् त यो विषयमा उहाँले पुनः मन्त्री बन्ने या गृहमन्त्री बन्ने दौड ठिक हो या अस्वाभाविक हो या स्वाभाविक हो, के लाग्छ तपाईँलाई? होइन, अहिलेलाई उहाँ बाहिर बसेकै राम्रो हुन्थ्यो है मेरो विचारमा। किनभने उहाँ अब चुनाव त हुनैपर्छ होइन। अहिले बाहिर बसेर उहाँले कुनै व्यक्ति हिजो उहाँले चाहनु भएको थियो भने हिजो सरकारमै जानु हुँदैन थियो होइन। समर्थन गरेर सरकारभन्दा बाहिर बसेर हिजोका गरेका गल्तीहरूलाई उहाँले उल्टो ठहराउनु पर्छ र भोलिमा प्रधानमन्त्री हुने व्यक्ति हो नि त। तर कुर्सीको लागि रहेछ भन्ने कुरा त प्रमाणित भएको छ नि त होइन र। स्वतन्त्र मैले हिजो भनेको थिएँ स्वतन्त्रहरूको भिजन हुँदैन भनेर मैले हिजो भनेको छु तपाईँ मिडियामा। उहाँको कुर्सीको लागि हो। तर
देशमा राजनीति गरेकै व्यक्ति हुनुपर्छ होइन, अनि खबरदारी गर्न जनताले पाउनुपर्छ। राजनीति भनेको विश्वको ठाउँमा जुनसुकै ठाउँमा राजनीति गरेर आएको व्यक्तिहरू हुन्छन् होइन। अहिले बालनको उदाहरण दिनुहोस् न, हिजो बालन कति चर्चामा थियो, अहिले किन बालन सेलाए? जनता अहिले पछुता छन् छैनन् होइन। यसरी हेर्नुपर्छ। त्यसले गर्दाखेरि र तपाईँको मिडियामा पनि म सुन्छु एक दुईजना व्यक्ति यस्ता अपराधी व्यक्तिहरू बोलिरहेका छन्, रेडियोमा तिनै अपराधी व्यक्तिहरू बोलिरहेका छन् होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले मिडियाले तिनले त भगवान मान्छन्, हेर्नुहोस् तिनले मन्दिर पुज्दैनन्, यिनीहरूलाई पुज्छन्। धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। कार्यक्रमको अन्त्यमा हुनुहुन्थ्यो, तपाईँको विचार राख्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमै जनताको म्यान्डेट राष्ट्रिय स्वतन्त्र पार्टीलाई संसदमा गर्जिने आवाज थियो। सत्तामा लिप्त भएर त्यो कमिलाले चाहिँ चास्नीमा डुब्न गएको जस्तो थिएन। रविजी यो कुरा राम्रोसँग बुझ्नुहुन्छ। तर उहाँ आज सत्ताका निम्ति नयाँ जोगीहरूले बढी नै अबिर घस्छन् भने जस्तो उहाँ अहिले बढी नै अबिर लाउँदै हुनुहुन्छ। यो उहाँको पतनको दिशा हुनसक्छ। उहाँका शुभचिन्तकहरूले भन्दै हुनुहुन्छ सत्ताका माहिर खेलाडी 10औं वर्षसम्म जनयुद्ध गरेका त्यत्रो छापामार बनेका नेताहरूको अगाडि उहाँहरूको राजनीति त अब कति लामो जाला त्यो त हेर्न बाँकी छ। तर केपी शर्मा ओली र खास गरी प्रचण्ड र देउबा जस्ता खेलाडीहरूको बिचमा रवि लामिछानेको राजनीति भने बहुत सङ्कटग्रस्त म देख्दैछु। तर उहाँले यतिखेर विथड्र गर्नुभयो र प्रतिपक्षमा जानुभयो भने उहाँका निम्ति आगामी 5 वर्षपछि प्रधानमन्त्री बन्ने बाटो खुल्न सक्छ। तर सत्ताकै दौडधुप यही चाहिँ उहाँको चाहिँ भनौँ न कुर्ची मोह र सत्ताकै लोभ लालची बन्नुभयो भने जति चाँडो उहाँ उदाउनु भएको छ त्यति चाँडो पतन नहोला भन्न सकेन। कार्यक्रममा यही बिचमा छु। कार्यक्रमको आजको यो विशेष अङ्कसँगै कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।